अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् प्रभु। आजको क्लासमा हामीलाई सहायता गर्नुहोस्। तपाईको प्रेम, तपाईको अनुग्रह, तपाईको आशिषले हामीलाई भरपूर पार्नुहोस्। महान जीवित प्रेमिलो परमेश्वर, तपाईलाई धन्यवाद चाहँदै यो क्लासका सम्पूर्ण भागहरूमा हामीलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन। हुन्छ, यहाँलाई स्वागत छ। आजको क्लासमा हामीले गर्दै गरेको क्लास तपाईलाई थाहा छ, धेरैजनाहरू यो क्लास अझैसम्म आजसम्मको क्लास चाहिँ रिभ्यूकै क्लास हुन्छ। मैले तपाईलाई सम्झनाको लागि मात्रै यो गरेको। अनि भोलि अर्को हप्तादेखि क्लासमा चाहिँ विशेष हामी अरू क्लास गर्छौँ। र हामीले गएको हप्ता रिभ्यू गर्दाखेरि चाहिँ अर्थकोलाइका सामान्य नियमहरूको बारेमा हामीले हेरेका थियौँ। जस्तै शाब्दिक रूपमा अर्थ खोल्ने कुराहरू, बाइबलका कुराहरूमा याद गर्नुहोस्, हामी कतिपय कुराहरू हामी शाब्दिक कुराले नै नगरिकन त्यसको अर्थ नखोलाइकन हामी विभिन्न किसिमका कुराहरू गर्छौँ। आत्मिक त्यसमा चाहिँ शाब्दिक अर्थ खोलाइमा पनि हामीले दुईवटा कुराहरू हेरेका थियौँ। एउटा अलङ्कारिक, स्पष्ट शाब्दिक र अलङ्कारिक शब्दहरू। बाइबलमा थुप्रै यस्ता अलङ्कारिक, सुभाष सरले पढाउनु भएको क्लासमा चाहिँ अझ कवितात्मक कुराहरूलाई हेर्ने हो भनेदेखि थुप्रै अलङ्कारिक कुराहरू त्यहाँ प्रयोग भएको कुराहरू हामीले हेरेका थियौँ। त्यसले गर्दा स्पष्ट शाब्दिक कुनै कुराहरूमा चाहिँ हामीले स्पष्ट शब्दले हामीलाई स्पष्ट अर्थ दिन्छ भने कति कुरा अलङ्कारिक रूपमा पनि त्यहाँ प्रयोग गरिएको छ। त्यसले गर्दा यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ बाइबलको चाहिँ अर्थ खोल्ने कुरामा भनेर हामीले हेरेका थियौँ। र त्यसपछिबाट दोस्रो कुरा हामीले हेरेका थियौँ सन्दर्भ। याद गर्नु, सन्दर्भ चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। जुनसुकै कुरालाई अर्थ खोल्ने हो भने पनि साधारण नियममा सन्दर्भलाई हेर्नु आवश्यक छ। जब हामी सन्दर्भलाई हेर्छौँ भनेदेखि बाइबलको कुराहरूलाई बुझ्नलाई धेरै किसिमको सहायता पुग्छ। त्यसकारणले बाइबलको अर्थ खोल्नलाई महत्त्वपूर्ण हेर्नको लागि चाहिने आवश्यक कुरा चाहिँ सन्दर्भ हो। याद, कुन सन्दर्भमा त्यहाँ कुरा हुँदैछ, कुन किसिमको कुरा हुँदैछ, त्यो कुरालाई चाहिँ जहिले पनि हामीले ध्यान दिनुपर्छ भनेर हामीले दोस्रो कुरा हेरेका थियौँ। पहिलो कुरा शाब्दिक र दोस्रो कुरा सन्दर्भ। यो सन्दर्भलाई चाहिँ बढी महत्त्वपूर्ण दिने कुराहरू हामीले हेरेका थियौँ। अनि त्यसपछिबाट मैले तपाईँहरूसँग गराउँदो कुरा के अरे क्लासमा चाहिँ त्यहाँ वर्दाखेरि चाहिँ मैले तेस्रो कुरामा चाहिँ ऐतिहासिक र सांस्कृतिक, याद गर्नु, त्यहाँको इतिहास, त्यहाँको संस्कृति, याद गर्नुहोस्, कति कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्छ भनेर तपाईँहरूको अगाडि मैले बताएको थिएँ होइन। त्यो चाहिँ बाइबलको अर्थ खोल्दा बाइबललाई चाहिँ कसरी बुझ्ने, बाइबललाई चाहिँ कसरी अध्ययन गर्ने र आफ्नो जीवनमा लागू गर्ने कुराहरूमा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि बाइबलको त्यो, किनभने आजभन्दा 2000 वर्ष अगाडि लेखिएको, 2000 होइन धेरै अगाडि लेखिएको, अनि 2000 वर्ष अगाडि यीशु ख्रीष्ट आएपछिका संस्कृतिहरूमा पनि त्यो 2000 वर्षभन्दा धेरै अगाडि अझै लेखेका पुस्तक भएका कारणले गर्दाखेरि चाहिँ यसका सांस्कृतिक र त्यो ठाउँको बनोट, पृष्ठभूमि र ऐतिहासिक कुराहरूलाई पनि हेर्ने। अब जस्तै लेखक, लेखिएको मिति, लेखिनुको स्थान, लेख्नुको कारण, यसका पाठकहरू को हुन् होइन, राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक र न्यायिक र नैतिक कुराहरूको बारेमा हामीले तिनीहरूले के विश्वास गर्छन्, तिनीहरूले के भन्छन्, तिनीहरूले के गर्छन्, तिनीहरूले के लगाउँछन् र तिनीहरूले के खान्छन् जस्ता कुराहरूलाई पनि हामीले चाहिँ तिनीहरूले के अभ्यास गर्छन्, यी कुराहरू चाहिँ विशेष गरी हामीले चाहिँ यो ऐतिहासिक र सांस्कृतिक दृष्टिगत गर्नुपर्छ बाइबलको अर्थ खोल्दा भनेर हामीले तपाईँहरूसँग त्यो क्लासमा चाहिँ मैले तपाईँहरूसँग बताएको थिएँ। के कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले सन्दर्भलाई हेरेर पनि हामीले यस्तो ऐतिहासिक कुराहरूलाई पनि हेर्नु आवश्यक छ। अनि चौथो कुरा चाहिँ साहित्यिक रूप। याद गर्नुहोस्, बाइबलका थुप्रै कुराहरू त्यो साहित्यिक कुराहरू पनि छन् त्यसको भएको भएर त्यो साहित्यिक रूप गद्य हो कि वृत्तान्त हो कि अगमबाणी हो कि कविता हो कि दृष्टान्त, हितोपदेश हो, यो कुरालाई विचार गर्नुपर्ने कुरा छ। कसको माइक्रोफोन अन छ प्लिज अफ गरिदिनु होला। माइक्रोफोन अन छ, अफ गरिदिनु होला तपाईँहरूको माइक्रोफोन। त्यस कारणले गर्दा साहित्यिक रूपलाई र जहिले पनि त्यसको साहित्यलाई पनि हामीले हेर्नुपर्छ। कहिलेकाहीँ यी कुराहरूलाई नहेर्दाखेरि चाहिँ होइन हामीलाई त्यो बाइबलको अर्थ बुझ्नलाई गाह्रो पर्छ। त्यस कारण त्यसलाई पनि तपाईँले ध्यान पर्छ। तपाईँले कतिको बुझ्नु भएन, मैले भने पहिलो शब्द, त्यसपछि सन्दर्भ,
त्यसपछि एउटा ऐतिहासिक र सांस्कृतिक कुरा, र चौथो कुरा चाहिँ साहित्यिक रूपलाई पनि विचार गर्नुपर्छ। र अनि अर्को कुरा चाहिँ बाइबलका अन्य भागहरूलाई दृष्टिगत गरे, त्यसकालाई पुष्टि गर्नलाई अन्य भागहरूलाई पनि कहिलेकाहीँ हामीले हेर्नुपर्छ। परमेश्वरले जहाँ चाहिँ अलिक बढी जोड दिन खोज्नु भएको छ भनेदेखि त्यहाँ चाहिँ दोहोऱ्याएर, त्यहाँ चाहिँ तेह्राएर परमेश्वरले आफ्ना जनहरूलाई भन्नुभएको छ। त्यसो भएको भएर यी कुराहरू चाहिँ बाइबलमा उल्लेख भएका कुराहरूलाई विचार गर्दा हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू, अरू खण्डहरूलाई सम्पूर्ण बाइबलले चाहिँ बाइबललाई पुष्टि गर्छ। त्यस कारणले सम्पूर्ण खण्डले उत्पत्तिदेखि प्रकाशसँग 66वटा पुस्तकले चाहिँ पुष्टि गर्ने काम गर्छ कि बाइबल परमेश्वरको वचन हो भनेर। त्यस कारणले गर्दा यसको लागि पनि हामीले चाहिँ यी कुराहरू हेर्नु आवश्यक छ र त्यसको त्यो अन्य भागहरूलाई दृष्टिगत गरेर। अनि अर्को 6औँमा हेरेको थियो ईश्वरशास्त्री एकरूपता, मतलब कतिपय कुराहरू चाहिँ बाइबलीय शिक्षा यी चाहिँ महत्त्वपूर्ण कुरा हुन्। परमेश्वरले यी कुराहरूलाई चाहिँ मानिसको अगाडि देखाउन चाहनु भएको छ। त्यसकारणले परमेश्वरको चरित्र स्वभाव र उही छ, र उहाँको चरित्र र स्वभाव कहिले पनि बदलिँदैन। परमेश्वर हुनुहुन्छ। त्यसकारण त्यसलाई बदल्ने खोज्ने कुराहरू होइन। त्यसले गर्दा यसलाई पनि हामीले दृष्टिगत गर्नुपर्छ भनेर हेरेका थियौँ। र अब आज चाहिँ म तपाईँहरूको अगाडि हामी आजको क्लासमा चाहिँ के हेर्नेछौँ भने विशेष नियमहरू। विशेष नियम भन्नाले कुनै पनि त्यस्ता खण्डहरू छन् त्यसलाई चाहिँ हामीले विचार गर्नुपर्छ। बाइबलमा हामीले यति मात्रै हेरेर पुग्दैन। जस्तै कि यति मात्रै हेऱ्यौँ, जस्तै हामीले हेऱ्यौँ के अरे शब्दहरूलाई विचार गऱ्यौँ, सन्दर्भलाई विचार गऱ्यौँ, ऐतिहासिक सांस्कृतिक कुरालाई विचार गऱ्यौँ, अन्य खण्डहरूलाई हेर्ने कुरामा विचार गऱ्यौँ, त्यसको के अरे त्यसको चाहिँ के अरे त्यसको साहित्यिक रूपलाई हेऱ्यौँ र अन्य खण्डलाई पनि हेरेर मात्रै भन्दा नि त्यसमा फेरि केही विशेष कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्छ। जस्तै त्यसका चाहिँ साहित्यिक रूपको लागि चाहिँ यहाँ धेरै कुराहरू छ। जस्तै त्यो धेरै कुराहरू त्यो एउटा साहित्य एउटा मात्रै, त्यो कविता जस्तो मात्रै छैन सुरुदेखि अन्तिमसम्म। त्यहाँ गद्य पनि छ, त्यहाँ पद्य पनि छ, त्यहाँ कविता पनि छ, त्यहाँ वृत्तान्तहरू पनि छ। त्यसो भएको भएर यो चाहिँ सम्पूर्ण साहित्यको एउटा रूप भएको कारणले गर्दाखेरि चाहिँ यसका विशेष नियमहरू हामीले हेर्नु आवश्यक छ। यसका विशेष नियमहरूलाई विचार गर्नु आवश्यक छ। बाइबलको अर्थ खोल्दाखेरि यसका विशेष नियमलाई ध्यान दिनु आवश्यक छ। यदि हामीले यसका विशेष नियमलाई ध्यान दिनलाई चुक्यौँ भने हामीले सही अर्थ नबुझ्न सक्छौँ। अनि बाइबलको सही अर्थ बुझेनौँ भने के हुन्छ होला हामी विचार गरौँ त। यदि हामीलाई परमेश्वरले बताउनु भएको कुरालाई हामीले सही तर्फबाट बुझ्न सकेनौँ भने र यसबाट चाहिँ के हुन्छ, अर्थको अनर्थ निस्किन्छ। अनि अहिले धेरै झुटा शिक्षाहरूले, अहिले भनौँ न यी मातावालाहरू, अनि अहिले सजिलो प्रकारले आएका अर्का कुराहरू, यो के अरे त्यो के अरे सच्चाइ भन्नेवालाहरूलाई धेरै सजिलो पर्छ। किनभने उनीहरूले बाइबललाई चाहिँ उनीहरूले त्यो विशेष नियमहरू र बाइबलका चाहिँ अर्थको लागेका कुराहरू भन्दा नि चाहिँ बाइबल कसरी हाम्रो हातमा पर्यो, बाइबल पहिलो ओरिजिनल भाषा कहाँ थियो पनि इभन तिनीहरूलाई ती कुराहरू थाहा छैन। मैले एकचोटि आङसाङ होङको एउटा मान्छेसँग कुरा गर्दाखेरि उहाँले के बतायो भनेदेखि बाइबल तपाईँलाई थाहा छ पहिला कसरी आयो भन्दाखेरि हामीलाई थाहा छैन, हामीलाई त नेपाली बाइबल मात्रै थाहा छ भन्ने कुराहरू गर्छन्। त्यस कारणले यस्ता कुराहरूलाई विचार गर्दाखेरि पहिलो कुरो त यो चाहिँ नेपालीमा थिएन र नेपालीमा बाइबल आउनु पनि थुप्रै कुराहरू प्रोसेसद्वारा आएको कुराहरू हामी देख्छौँ। त्यस कारणले यसका त्यो बेलाका संस्कृतिहरू, त्यो बेलाका के अरे त्यो बेलाको त्यो बाइबलको चाहिँ त्यो संरचनालाई पनि विचार गर्नुपर्छ। त्यसो भएको भएर चाहिँ विशेष नियम अनुसार हामीले यसलाई हेर्दछौँ। र विशेष नियम पहिलो विशेष नियमको पहिलो चाहिँ दृष्टान्तहरू। याद गर्छु, मत्ती, मर्कुस, लुका, यूहन्ना, यी चारवटा सुसमाचारमा येशू ख्रिस्टले आफ्ना चेलाहरूलाई धेरै कुरा बुझाउनको लागि दृष्टान्तबाट बोल्नु भएको छ। त्यसकारणले दृष्टान्तलाई तपाईँले विचार गर्नुपर्ने कुरा हुन्छ। दृष्टान्तले के कुरा गर्छ भन्दाखेरि त्यसले एउटा मुख्य त्यसको एउटा त्यो दृष्टान्तित गरेर प्रभु येशूले आफ्ना चेलाहरूले चाहिँ बाइबललाई, परमेश्वरको उपस्थितिलाई, परमेश्वरको प्रेमलाई, येशू ख्रिस्टको मसाह रूपलाई बुझ्न सकुन् भनेर उहाँले
दृष्टान्त दिनु, परमेश्वरको स्वभावलाई जान्न सकुन् भनेर त्यो दृष्टान्तहरू प्रयोग गर्नुभएको छ बाइबलभरि। जहाँसुकै हामीले 4वटा सुसमाचारमा बढी यो पाइन्छ। के भन्दाखेरि यसले चाहिँ एउटा सत्यलाई निर्धारण गर्छ र दृष्टान्तित गर्छ, मतलब त्यसको बारेमा बताउँछ। र यसले चाहिँ के गर्छ भन्दा एउटा मुख्य सत्यता सिकाउँछ एउटा दृष्टान्तले, र एउटा मुख्य बुँदा बनाउँछ र एउटा सत्यतालाई दृष्टान्तित वा व्याख्या गर्छ। त्यही सत्यतालाई व्याख्या गर्ने काम गर्छ। त्यसकारणले त्यसलाई त्यही किसिमले दृष्टान्तका सबै विवरणहरू प्राय त्यति ठुलो महत्त्व सिकाएको मुख्य सत्यता तिनीहरू कसरी सम्बन्धित छन् भन्ने हेर्नुहोस्। मतलब जस्तै उदाहरणको लागि मत्ती 20 अध्यायमा 1 देखि 16 पदसम्म हेर्यौँ भने त्यहाँ चाहिँ प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो। के दृष्टान्त भन्नुभयो भने एउटा मानिसले चाहिँ काम लगाउने विचारले चाहिँ उसले चाहिँ आफ्नो दाखबारीमा काम गर्न चाहिँ उसले सुरुमा एउटा मानिसलाई भेट्यो, तिमी मेरो दाखबारीमा काम गर, म तिमीलाई 1 दिनको ज्याला दिन्छु। त्यसपछि अर्को 12 बजेतिर निस्क्यो, अर्को मान्छेलाई भेट्यो, त्यसै गरिदियो। त्यसपछि 3 बजेतिर, त्यसपछि 5 बजेतिर। याद गर्नुहोस्, यहाँ फरक समयमा चाहिँ 4 ग्रुप 5 ग्रुपका मानिसहरूलाई चाहिँ दाखबारीमा काम गर्न लाग्यो। अनि भाडा त्यो पैसा दिने बेलामा चाहिँ उसले चाहिँ सबैलाई समान रूपमा दियो। अनि त्यसपछि केही मान्छेहरूले चाहिँ त्यहाँ चित्त दुखायो, ओहो हामीले त दिनभरि काम गऱ्यौँ, हाम्रो जति न उसलाई। अनि प्रभु येशूले त्यहाँ सिकाउन खोज्दछ परमेश्वरको अनुग्रहलाई, परमेश्वरको प्रेमलाई, परमेश्वरको त्यो दयालाई मानिसहरूले चाहिँ जानुन् र मानिसहरूले चाहिँ त्यो सबैलाई भनौँ न मलाई मात्रै स्वार्थीपनलाई होइन, परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। मतलब यूहन्ना 3 को 16 हेरेर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, संसारका सबै मानिसलाई, सबै जातिलाई दिनुभयो हैन। त्यसकारणले गर्दा मैले तपाईलाई बताउन खोजेको कुरा याद गर्नुहोस्, दृष्टान्तले एउटा कुरा सत्यता बुझ्नलाई सहायता गर्छ। जस्तै येशू ख्रीष्टले त्यही कुरा देखाउनु भएको छ। अझ जस्तै बिउ छर्ने उदाहरणको कुरालाई हेर्ने हो भने त्यहाँ 4 किसिमका जमिनको बारेमा उहाँले सिकाउन चाहनु भएको छ। मतलब परमेश्वरको वचन हो बिउ, र छर्ने किसान चाहिँ परमेश्वर हुनुहुन्छ, र जमिनहरू चाहिँ सारा संसारका मानिसहरू हुन् भनेर त्यहाँ देखाउन खोज्नु भएको छ। जो चाहिँ असल जमिन, जसले त्यसलाई स्वीकार गर्छ त्यो मान्छे। त्यसकारणले यस्ता किसिमका दृष्टान्तहरूमा जहिले पनि हामीले विचार गर्नुपर्छ। यो विशेष नियम अन्तर्गत दृष्टान्तलाई दृष्टान्तकै तरिकाले हामीले अर्थ खोल्नुपर्छ। तपाईले यसलाई एउटा सत्यता त्यसबाट सिक्ने किसिमका कुराहरू गर्नु आवश्यक छ। यो महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा उखानहरू हेर्नुहोस् है। दोस्रो कुरा चाहिँ के छ भने उखानहरू। त्यसकारणले यो साहित्यसँग अन्तर्गत छ है। आजको क्लास चाहिँ विशेष नियममा चाहिँ साहित्यसँग चाहिँ सम्बन्धित छ। अनि सुभाष सरले पढाउँदै भएको क्लासले पनि यसलाई धेरै महत्त्वपूर्ण कुराहरू गर्छ। कारण के भने त्यहाँ त्यसका साहित्यिक रूपलाई, जस्तै कवितात्मक पुस्तकहरू पढ्दाखेरि त्यहाँ चाहिँ धेरै किसिमका कुराहरू छन्। त्यसकारणले यो साहित्य भएको कारणले गर्दा यसलाई चाहिँ हामीले आजको विशेष नियममा चाहिँ हामीले दृष्टान्तपछि उखानहरू याद गर्नु। प्रभु येशूले पनि यसमा चाहिँ र अरू पनि हितोपदेशमा पनि थुप्रै उखानहरू प्रयोग गरिएको छ। यसमा चाहिँ के छ भन्दाखेरि कसरी बुद्धिमानता साथ जिउनुपर्छ भनेर उखानले हामीलाई चाहिँ के गर्छ, परमेश्वरमा जिउने कुराहरूलाई चाहिँ गर्छ। यसको चाहिँ के छ, यो चाहिँ बुद्धिमानका भनाइहरू। जस्तै हाम्रा नेपालीमा पनि भन्नु भने याद गर्नु छैन, धेरै अगाडिका उखानहरू, बुढापाकाका उखानहरू राम्रो छ, त्यसले चाहिँ सही किसिमका कुराहरू गर्छ भने जस्तै बाइबललाई पनि हामीले उखानहरूलाई चाहिँ परमेश्वरले मानिसहरूलाई बुझ्नको लागि यो प्रयोग गर्नुभएको कुरा। उखानमा चाहिँ बुद्धिमान भनाइ र बयानमा तुलना हो होइन, बुद्धिमानका भनाइहरू र तुलना हो। र उखानमा चाहिँ युक्त जीविका बारेमा परमेश्वरको बुद्धि समावेश छ। यसमा परमेश्वरको बुद्धि र उखानले प्रतिज्ञा होइन तर सिद्धान्तहरू सिकाउँछ। जस्तै हितोपदेश 22 को 6 भन्छ उचित किसिमको तालिम प्राप्त केटाकेटीहरू। मतलब यदि आफ्नो बाबुआमाले आफ्ना छोराछोरीलाई छडी लगाएन भने उसले चाहिँ के गर्छ, उसले चाहिँ राम्रो गर्दैन भनेर त्यहाँ बताइएको कुरा छ। त्यसकारणले म तपाईहरुको अगाडि त्यो अलिकति त्यसलाई पढेर पनि तपाईहरुको अगाडि म गर्दैछु। 22 को 6 पदले हेर्नुस् त, हितोपदेश 22 को 6 पदले भन्छ बालबालिकालाई जुन बाटोमा हिँड्नु पर्छ त्यही बाटोमा तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन।
याद गर्नुहोस् तालिम दियो भने उसले त्यो तालिम प्राप्त गरेपछि हट्ने छैन। त्यसकारण उखानले चाहिँ यस्ता कुराहरू सिकाउँछ, यस्ता कुराहरूमा चाहिँ हामीलाई गर्छ। र उखान चाहिँ कुनै विकल्प बिना नै सबैभन्दा धेरै सङ्ख्यामा विषयहरूमा काम गर्ने सामान्य सिद्धान्त सिकाउनको लागि निर्माण गरेको हुन्छ। मतलब मानिसहरूलाई सिकाउनको लागि, मानिसहरूलाई यसबाट अझै कुरा गर्नको लागि यसलाई चाहिँ निर्माण गरेको परमेश्वरले उखानहरू बाइबलमा राख्नु भएको छ। र उखानले बुद्धिमान मानिस वा मूर्ख मानिस बीचको प्राय जसो के भने तुलना गर्ने काम भिन्नता। याद गर्नुहोस् होइन, धन्य होस् त्यो मानिस जसले आफ्नो के अरे बुद्धिमान मानिसले चाहिँ आफ्नो घर चाहिँ चट्टानमाथि निर्माण गर्छ। अनि प्रभु येशूले पनि हिब्रू के अरे मत्ती 7 अध्यायमा बताउनु भएको कुरा 2 किसिमको जगमा, अनि जो मूर्ख मानिसले चाहिँ आफ्नो जग चाहिँ आफ्नो घरको जग चाहिँ बालुवामाथि निर्माण गर्छ। त्यसो भएको भएर यो कुरालाई विशेष ध्यान दिनु आवश्यक छ भनेर 2 किसिमका कुराहरू तुलना गर्ने कुरा। बुद्धिमान मानिसले चाहिँ के गर्छ भने उखानमा चाहिँ बुद्धिमान मानिसले कसरी परमेश्वरलाई स्वीकार गर्छ त्यही अनुरूप आफ्नो जीवनमा पनि चलाउँछ भने देखाउन खोजेको हुन्छ। मतलब बुद्धिमान मानिसले जस्तै अघि भनौँ चट्टानमाथि घर निर्माण गर्ने मानिस जस्तै भनेर परमेश्वरले यसरी सिकाउन खोज्नु भएको छ। यसरी चाहिँ त्यो उखानहरूको बारेमा चाहिँ हाम्रो बिचमा बाइबलमा यो स्पष्ट गरिएको छ, त्यसले ध्यान दिनुपर्ने आवश्यक छ। अर्को कुरा मूर्ख मानिसले, बुद्धिमान मानिसको कुरासँग मूर्ख मानिसको कुरा पनि त्यहाँ दाँजिएको छ। उखानले चाहिँ मूर्ख मानिसले कसरी परमेश्वरको व्यवस्था गर्छ होइन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा नबस्छ र परमेश्वर नै हुनु जस्तो गरी आफ्नो जीवन बिताउँछ र देखाउँछ। परमेश्वर नै हुनुहुन्न जस्तो गर्छ उसले, मूर्खले। त्यस कारणले गर्दा उखानले चाहिँ त्यही मूर्खको बारेमा र बुद्धिमान मानिसको बारेमा 2टा किसिमको कुराहरूमा चाहिँ के गरेको हुन्छ, त्यहाँ तुलना गरेको कुराहरू हुन्छ। त्यसले गर्दा यसलाई विचार गर्ने कुराहरू मात्रै म तपाईँलाई बताउँदैछु। आजको कक्षाको मुख्य कुरा चाहिँ तपाईँले दृष्टान्तलाई विचार गर्नुपर्छ, उखानलाई विचार गर्नुपर्छ भनेर। जस्तै हितोपदेश 1:7 हेर्नुहोस् है, हितोपदेश 1:7 भन्छ परमप्रभुको भय नै ज्ञानको सुरु हो। सुन्नुहोस् है, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्दछ। मूर्खले, याद गर्नुहोस्, त्यस कारणले प्रभु येशूले भन्नु सुँगुरको अगाडि चाहिँ मोती नफाल। याद गर्नुहोस्, त्यस कारणले त्यो मूर्खले के गर्छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो। जसले बुद्धिमान मानिस छ उसले परमप्रभुको भय मान्दछ। मूर्ख मानिसले चाहिँ के गर्छ भन्दा, मूर्ख मानिसले चाहिँ तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्दछ। मतलब यसलाई तुच्छ ठान्ने काम गर्दछ। त्यस कारणले यही कुरा त्यहाँ बताएको छ। तल के अरे ज्ञान जस्तै त्यसको चाहिँ उसले अवलोकन गर्छ परमेश्वरको ज्ञानलाई, त्यसको अर्थ खोल्छ र परमेश्वरको बुद्धि जीवनमा प्रयोग गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरको त्यो उखानलाई हामीले विचार गर्नु आवश्यक छ। बाइबलमा चाहिँ बुद्धिका साहित्यका मुख्य गरी उखान विशेष भएको कुरा उपदेशक, हितोपदेश र याकुबको पुस्तकमा चाहिँ यी उखानहरू भएको छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूसँग भन्न खोजेको कुरालाई चाहिँ याद गर्नुहोस् कि उखानलाई हामीले विचार गर्नु आवश्यक छ। उखानलाई जब हामी विचार गर्दछौँ, उखानलाई जब हामी विचार गर्छौँ भने त्यही अनुरूप परमेश्वरले सिकाउनु खोज्नु भएको कुरा, परमेश्वरले भन्न खोज्नु भएको कुरा, परमेश्वरले हामीलाई देखाउनु खोज्नु भएको कुरा हामी जान्दछौँ। त्यसले गर्दा त्यो 2टा कुरा याद गर्नुभएको छ। 2टा कुरालाई तपाईँले जहिले पनि याद गर्नुहोस्। पहिलो कुरो दृष्टान्त, दोस्रो कुरो उखान। दृष्टान्त र उखानलाई चाहिँ त्यही किसिमले हामीले गर्छौँ। तेस्रो कुरो चाहिँ यो अस्ति तपाईँहरूले सुभाष सरको क्लासमा बुद्धिका पुस्तकहरू के अरे कवितात्मक पुस्तकहरूको अध्ययन गर्ने क्रममा पनि उहाँले बताउनु भएको थियो। जस्तै हाम्रा 5वटा पुस्तकहरू अयोग, भजन सङ्ग्रह, श्रेष्ठ गीत र यसैमा पनि कहिलेकाहीँ ती कुराहरू हामी कवितात्मक शैलीमा भएका कुराहरू देख्न सक्छौँ। त्यस कारणले ती कवितात्मक पुस्तकहरूलाई चाहिँ अघि हामीले भन्यौँ कि हिब्रू कविताको बारेमा के अरे हाम्रो सुभाष सरले धेरै कुराहरू भजन सङ्ग्रहको पुस्तक पढाउँदाखेरि अस्तिको क्लासमा बताउनु भएको थियो। हिब्रू कविताको लागि चाहिँ यसले चाहिँ अलङ्कारिक भाषाहरू त्यहाँ प्रयोग गरिएका हुन्छन्। याद गर्छु, अलङ्कारिक भाषाहरू हिब्रू कवितामा चाहिँ
स्वर र शब्दको अनुप्रास हुँदैन। मतलब हिब्रू कवितालाई चाहिँ तपाईले यो कुरा विचार गर्नुस् कि पहिलो दोस्रो हरफले पहिलो हरफको बारेमा बताउँछ। कहिलेकाहीँ दोस्रो हरफलाई पुष्टि गर्नको लागि पहिलो हरफलाई पुष्टि गर्नको लागि दोस्रो हरफले बताउँछ। त्यसकारण हिब्रू कविताको बारेमा अस्तिको क्लासमा पनि तपाईले एकचोटि सुभाष सरले पढाउँदाखेरिको ध्यान दिनु, योभन्दा अघिल्लो क्लासमा उहाँले कविताको बारेमा धेरै कुराहरू बताउनु भएको थियो। त्यसकारणले के गर्छ भन्दा यसले चाहिँ हिब्रू कवितामा सामान्यतः समानान्तर दुई फरक श्लोकहरू संरचनालाई सजिलैसँग, जस्तै यहाँ तपाईले उदाहरण देख्न सक्नुहुन्छ हैन। हितोपदेश 9 पदको 9:8 हेर्नु भने गिल्ला गर्नेहरूलाई नहप्काऊ। सुन्नुस् है, यहाँ त्यहाँ तपाईले ध्यान दिनुस्, गिल्ला गर्नेहरूलाई नहप्काऊ नत्र त्यसले तिमीलाई घृणा गर्छ। याद गर्नुस्, यहाँ गिल्ला गर्नेहरूलाई नहप्काऊ त्यसले तिमीलाई घृणा गर्ला। यहाँ त उदाहरण त, तर बुद्धिमान मानिसलाई हप्काऊ उसले तिमीलाई प्रेम गर्नेछ। याद गर्नुस्, यहाँ गिल्ला गर्नेहरूलाई तिमीले नहप्काऊ त्यसले के गर्ला, त्यसले तिमीलाई घृणा गर्ला। तर बुद्धिमान मानिसलाई हप्काऊ त्यसले तिमीलाई, यहाँ दुईटा किसिमको कुराहरूलाई, समानान्तर कुराहरूलाई चाहिँ एउटा त्यो कुरा दिने कुरा चाहिँ हिब्रू कवितामा थुप्रै ठाउँमा पाइन्छ। त्यसकारणले गर्दाखेरि चाहिँ यो कुरालाई तपाईँ र मैले ध्यान दिनु आवश्यक छ भनेर हिब्रू कवितालाई भन्छ। जस्तै कि हरफ 1 र हरफ 2 को कुराले गर्दा यहाँ चाहिँ के भन्छ भने हप्काउनु पर्ने मान्छे कसलाई हो। याद गर्नुस्, तपाईले यहाँ देख्नु भने हैन, तिमीहरूले घृणा गर्ला त्यसलाई हप्कायो, तर बुद्धिमान मानिसलाई हप्का, त्यही हप्काउने कुरा बुद्धिमान मानिसलाई हप्काउने कुरा गर्यो भने त्यसले के गर्छ, त्यसले तिमीलाई प्रेम गर्नेछ। त्यसकारण विभिन्न व्यक्तिहरूको प्रक्रिया हरफ 2 ले चाहिँ भिन्नता दर्शाएको कुरा ध्यान दिन्छ दुईटा किसिमको कुराहरूमा, र त्यसलाई तपाईले ध्यान दिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हिब्रू कवितालाई यहाँ थुप्रै अलङ्कारिक शब्दहरू प्रयोग गरिएका छन्, त्यसलाई पनि तपाईले ध्यान दिनु आवश्यक छ। र हिब्रू कविताहरू चाहिँ एकदमै बाइबलमा चाहिँ हामीले यो के अरे हामीले त्यो क्लास पढ्दाखेरि के अरे भजन सङ्ग्रह क्लास पढ्दाखेरि पनि धेरै कुरा जानेको कारणले गर्दा तपाईले यसलाई चाहिँ यही अनुसार हिब्रू कविता अनुसार चाहिँ यसको बारेमा अर्थ खोल्नु आवश्यक छ। र अब चौथो कुरा चित्रण भाषा। यो नै कवितात्मक प्रयोग हुने भाषा हुन् चित्रण भाषाहरू, चित्र गरिरहेका भाषाहरू। याद गर्नुहोस्, त्यसकारण त्यसलाई पनि तपाईले ध्यान दिनुपर्छ। प्रयोग गरेको चित्रण भाषा चाहिँ निर्धारण गरी उल्लेख गरेको विचार वा सत्यतामाथि यसको कस्तो प्रभाव छ मूल्याङ्कन गर्ने। जस्तै शब्द वा वाक्यांशको असामान्य रूप अभिव्यक्ति जसले मानिसको स्वरूप सृजना गर्छ र शब्दहरू तस्बिर बनाउँछ। जस्तै उदाहरणको लागि भाँडो उम्लिरहेको छ। सुन्नुहोस् है, यहाँ भाँडो उम्लिरहेको छ, मतलब त्यो भाँडो उम्लिरहेको मतलब तपाईँ र हामीले सोझे अर्थमा हामीले यसलाई पनि बुझ्न सक्छौँ कि भाँडो उम्लिएको मतलब चाहिँ त्यो भाँडोभित्र राखिएको पानी या भाँडोभित्र जे कुरा पकाउन राखिरहेको छ त्यो कुरा उम्लिरहेको हो। तर चाहिँ यहाँ भाँडो उम्लिरहेको जस्तो त्यस्ता चित्रण भाषाहरू पनि बाइबलमा प्रयोग गरिएका छन्। सुन्नुहोस् है, त्यसलाई चित्रित गर्ने भाषाहरू पनि भनेको छन्। तर त्यस चित्रण भाषालाई तपाईले ध्यान दिँदाखेरि भनिएको सत्यतालाई अझै बलियो पार्न सक्छ। यसमा अझै ठुलो जोड दिन सक्छ, यसको अर्थलाई अझै गहिरो बनाउन सक्छ। याद गर्नुहोस्, भावलाई तीव्र बनाउँछ, रङ थप्न सक्छ, ध्यान आकर्षण गर्न सक्छ, दृष्टान्त गरी स्पष्ट विचार स्पष्ट कुराहरू पाउन सक्छौँ। त्यहाँ चाहिँ अलङ्कारिक चित्रण भाषाहरू यस अर्थमा अझै शाब्दिक हुन्छ कि यस प्रस्तुत गरेका विचारहरू स्पष्ट र सत्य हुन्छन्। सुन्नुहोस्, चित्रण भाषाहरूको बारेमा नि हामीले हेरेका थियौँ। के अरे मतलब चित्रण गरेका अलङ्कारिक भाषाहरू हैन, उल्लेख गरेको सत्यतालाई त्यहाँ ध्यान दियौँ। जस्तै उदाहरणको लागि तपाईले हामी केही हेर्न सक्छौँ, झैँ भन्ने शब्द जस्तै शब्द प्रयोग गरी तुलना गर्नु। जस्तै हामी उदाहरणलाई हेर्छौँ भने पहिलो पत्रुस 1:24 सबै प्राणी घाँस जस्तै। याद गर्नु, यस्ता शब्दहरू प्रयोग गरेर चाहिँ के भएको छ भन्दाखेरि त्यहाँ उपमा दिएको छ, घाँस जस्तै हुन्। सबै मानिस घाँस जस्तो मतलब मानिस घाँस त होइन, घाँस जस्तै हुन्। मतलब घाँस जस्तै मतलब के हो? प्रभु येशूले एकचोटि त्यो घाँस काटिन्छ र आगोमा फालिन्छ हैन, त्यसको महत्त्व केही पनि हुँदैन, तर मानिस घाँस जस्तै हुन्।
तर परमेश्वरको प्रेमले अर्को खण्डले पुष्टि गर्दा मानिसलाई बचाउनु भयो र अनन्त जीवन दिनुभयो हैन। त्यसले गर्दाखेरि अब सबै त्यसलाई घाँसको रूपमा मानिसहरूलाई हेर्ने कुराहरू। अर्को दोस्रो कुरा रूपक, एक रूपमा जहाँ एउटा कुराले अर्को कुरालाई प्रतिनिधित्व गरेको हुन्छ। जस्तै तिमीहरू पृथ्वीका नुन हौ, या तिमीहरू पृथ्वीका नुन जस्तै हो। याद येशू ख्रीष्टले मत्ती 5:13 मा भन्नुभएको कुरा, तिमी पृथ्वीका नुन चाहिँ हो, नुन जस्तै हो। मतलब त्यहाँ चाहिँ एउटा त्यही किसिमको नुन जस्तो, नुनको असल गुणलाई लिएर हामीले गर्ने मानिस हौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसले गर्दा यहाँ याकुब 3:6 के लेख्छन् भने जिब्रो पनि एउटा आगो नै हो हैन। आगोले के गर्छ? सारा कुरा सल्काउँछ। यो जिब्रोले पनि त्यही कुरा सल्काउने काम गर्छ भनेर एउटा रूपक र एउटा चाहिँ आगोलाई चाहिँ जिब्रोलाई चाहिँ आगोको रूपमा चाहिँ यसलाई प्रतीक गरेको भाषाहरू हामी देख्न सक्छौँ। अर्को कुरा वस्तुहरू, विचारहरू र जनावरहरूलाई मानव चरित्र दिनु। याद गर्नुहोस्, कुनै पनि वस्तुहरूलाई, विचारहरूलाई जस्तै जनावरहरूलाई मानव रूप दिएको पनि त्यहाँ हामी देख्न सक्छौँ बाइबलमा। त्यस कारणले यशाया 55:12 भन्छ, मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। त्यहाँ मानव रूप देखेको छ उसलाई। तर के भन्छ, यसलाई पनि हामीले विचार गर्नुपर्छ। अनि अर्को कुरा, ईश्वरलाई मानवको गुण दिएर वर्णन गर्नु, यो महत्त्वपूर्ण कुरा हो। याद गर्नुहोस्, कहिलेकाहीँ हामी मानिसलाई, ईश्वरलाई बाइबलमा मानवको रूप दिएर वर्णन गरेको छ, किनभने परमेश्वरको स्वरूपमा सृष्टि गरिएको भनेर। त्यस कारणले परमेश्वरको हात हामी माथि पर्यो। साँच्चै नै हाम्रै जस्तो हात परमेश्वरले अनि हामी माथि त्यो हात राख्ने कुराहरू भन्न खोजेको होइन। यसलाई तपाईँ र मैले बुझ्नुपर्छ कि परमेश्वरको उपस्थितिले, परमेश्वरको प्रेमले साँच्चै कि भौतिक हातले मेरो टाउकोमा आशिष दिएको जस्तै किसिमका कुराहरू भन्दा पनि यसले फरक किसिमले हामीले यसलाई ध्यान दिनु आवश्यक छ। त्यस कारणले गर्दाखेरि चित्रण भाषालाई बडो विचार गर्नुपर्ने आवश्यकता छ त्यहाँ भएको कुरा हैन। परमेश्वरको हात भन्ने बित्तिकै के हो? परमेश्वरको उपस्थितिलाई हामी जनाउन सक्छौँ। जस्तै कुनै कुरा विशेष प्रकारले विशेष भागमा चाहिँ भनेको छ, विशेष भागमा जस्तै रोटी भाँच्नु, जस्तै उदाहरणको लागि रोटी भाँच्नुलाई विचार गर्ने हो भने हामीले यसलाई के बुझ्न सक्छौँ? याद गर्नुहोस्, त्यो रोटी भाँच्ने काम मात्रै थिएन। त्यसले गर्दा यसलाई पनि यस्ता भाषाहरूलाई गर्न। जस्तै अर्को कुरा, आक्रामक र अभिव्यक्तिको ठाउँमा मिलनसार वा सरल अभिव्यक्ति प्रकट गर्नु। जस्तै उदाहरणको लागि हैन, कुनै कुरालाई जोड दिनको लागि कुरा गरेको कुरालाई पनि हामी विचार गर्न सक्छौँ। बढाइ चढाइ नगर्ने किसिमका कुराहरूलाई याद गर्नुहोस्, कुनै कुरालाई त्यहाँ जोड दिएर बाइबलमा बताएको छ। जस्तै कुराको लागि यूहन्ना 21:25 के भनेर लेखेको छ भने, पुस्तकहरू संसारभरि अटाउने थिएनन्। येशूको नाउँमा, येशूले खालि उहाँले गर्नुभएको कामको बारेमा पुस्तकमा लेखिन भने संसार हो। याद गर्नु, संसारभरि नअटाउने। यो यस्ता कुराहरूलाई चाहिँ हामीले त्यस्ता किसिमको यसको चाहिँ चित्रण भाषाहरू हुन् भनेर प्रयोग गर्नुपर्छ यसलाई हैन। हामीले चित्रण भाषाहरू हुन् भनेर यसलाई विचार गर्नुपर्छ। यो चित्रण भाषामा प्रयोग गरेका कुराहरू हुन् भनेर हामीले विचार गर्नुपर्छ। अर्को कुरा, खिसी गर्ने, अभिव्यक्ति गर्ने कामहरू जस्तै पहिलो राजा 18:17 हैन, अझ जोरसित कराओ, निश्चय नै त्यो तिम्रो देवता हो हैन। एलिसाले के भन्यो भने त्यो बालका देवताहरू छ, तिमीहरूको देवता सुतिरहेको होला, कराओ, अझै उठ्छ होला भनेर जोरसित कराओ भनेर उनले त्यो व्यङ्ग गर्ने कुराहरूलाई विचार गर्यो। यी चित्रण भाषाहरू हुन्। तपाईँलाई मैले बताउन खोजेको कुरालाई ध्यान दिनु, यस्ता खालका चित्रण भाषाहरूलाई बाइबलको अर्थ खोल्दा, बाइबल अध्ययन गर्दा, बाइबलको अध्ययन गर्ने मानिसहरूले यसलाई विचार गर्नु आवश्यक छ। र यो कुरालाई चाहिँ तपाईँले याद गर्नुहोस् कि चित्रण भाषाहरू हामीले 4वटा कुराहरू हामीले अहिले भर्खर हेऱ्यौँ। विशेष नियममा तपाईँलाई कतिको दृष्टान्तलाई हेऱ्यौँ, हामीले उखानहरूलाई हेऱ्यौँ, हामीले कवितालाई हेऱ्यौँ र हामीले चित्रण भाषाहरूलाई। यो कुरा धेरै कवितामा यस्ता चित्रण भाषाहरू प्रयोग गरिएका छन्। त्यस कारणले हुन त बाइबलमा अन्य भागमा पनि छन्, मैले तपाईँलाई बताउन खोजेँ। यसलाई तपाईँ र मैले ध्यान दिने कुराहरू महत्त्वपूर्ण छ। अब 5औं कुरा चाहिँ सङ्केतहरू र प्रतीकहरू, मतलब प्रतिनिधित्व गर्ने उद्देश्यले अर्थ निर्धारण गर्नका लागि सबै सङ्केतहरूलाई ध्यानपूर्वक जाँच गर्नु। जस्तै सङ्केत शब्द वाक्यांश हो जसले अरू नै केही कुराको प्रतिनिधित्व गरेको हुन्छ। यसको कसको उदाहरणलाई चाहिँ परमेश्वरका थुमा, याद गर्नु, परमेश्वरको थुमा, येशू ख्रीष्ट चाहिँ परमेश्वरको थुमाको रूपमा
यूहन्ना 1:29 त्यहाँ दिएको कुरालाई विचार गर्नु, संकेत गर्ने खोज्दा के मानिसको पापको ज्याला तिर्नको लागि थुमाको आवश्यकता पर्छ। त्यो चाहिँ परमेश्वरले मानिसको पापको ज्याला तिर्न मसाया येशू ख्रीष्टलाई तयार पार्नु भएको परमेश्वरको थुमा। याद गर्नुहोस्, यसलाई चाहिँ संकेत गरेको छ, त्यहाँ प्रतीक छ। मानिसको पापको ज्याला तिर्ने निष्कोट थुमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर संकेत गरेको छ। हो, यस्ता कुराहरूलाई तपाईले संकेत गरेका कुराहरूलाई पनि विचार गर्नु आवश्यक छ, प्रतीक गरेका कुराहरूलाई पनि विचार गर्नु आवश्यक छ। तर ध्यान दिनुहोस् कि संकेत एक व्यक्तिभन्दा बढीमा सम्बोधन गर्न सक्छ हैन। जस्तै उदाहरणको लागि सुन्नुहोस्, उदाहरणको लागि पहिलो पत्रुस 5:8 चाहिँ शैतानलाई चाहिँ गर्जने सिंह जस्तै छ शैतानलाई, प्रतीक। याद गर्नु शैतानलाई। तर प्रकाश 5:5 लाई हेर्नु भने सिंहलाई सम्बोधन गरेको छ, ख्रीष्ट सिंह जस्तो हुनुहुन्छ। याद गर्नु, ख्रीष्ट चाहिँ मतलब परमेश्वरको सिंहको रूपमा चाहिँ एउटा राजाको रूपमा, जंगलको राजाको रूपमा येशू ख्रीष्ट चाहिँ त्यही राजाको रूपमा हुनुहुन्छ भनेर ख्रीष्टले सिंहका असल गुणहरूलाई, राजकीय गुण, जंगलको राजा भएको गुणलाई प्रस्तुत गर्दछ भने, अनि शैतानले चाहिँ सिंह, गर्जने सिंह जस्तै उसको चाहिँ खराब पक्षीहरू प्रतिनिधित्व गर्छ, डरलाग्दो गर्ने सिंहको रूपमा प्रस्तुत गर्दछ। त्यसकारण यी कुराहरूलाई पनि तपाईँले मैले छुट्याउनु आवश्यक छ। तपाईँले ध्यान कतिको दिनुभयो? याद गर्नु, संकेत गर्दाखेरि याद गर्नु, बाइबलमा सिंह येशू ख्रीष्टलाई पनि र शैतानलाई पनि गरेको छ। तर येशू ख्रीष्टलाई गर्दाखेरि के भनेको छ भने उसको ख्रीष्टको चाहिँ सिंहको चाहिँ असल गुणहरू, एउटा राजाको एउटा प्रतीक भएको कुराहरू देखाएको छ भनेदेखि के अरे खराब कुराहरूको लागि चाहिँ नि यहाँ हेर्यौँ भने हामी के भन्छ, डर लाग्दो एकदमै गर्जने त्यो खालको एकदमै मानिसलाई खतम गर्ने कुराहरूको लाग्छ। जस्तै उदाहरणमा हामी देख्न सक्छौँ, येशू ख्रीष्ट थुमा हुनुहुन्छ, सिंह हुनुहुन्छ, चट्टान हुनुहुन्छ, हाँगा हुनुहुन्छ, जरा हुन्छ, ठेस लाग्ने ढुङ्गा भनेर हामीले विचार गर्यौँ भने हामी कसलाई? येशू ख्रीष्ट थुमा हुनुहुन्छ, येशू ख्रीष्ट सिंह हुनुहुन्छ, येशू ख्रीष्ट चट्टान हुनुहुन्छ। याद हो, चट्टान, त्यो चट्टानको पानी पिउने हुन्छ। येशू ख्रीष्ट यूहन्ना 15 हाँगा हुनुहुन्छ, अनि के अरे त्यो दाउदको हाँगा हुनुहुन्छ, अनि जरा हुनुहुन्छ, अनि ठेस लाग्ने ढुङ्गा हुनुहुन्छ भनेर त्यस्ता प्रतीकहरू देख्न सक्छौँ। भने पवित्र आत्मालाई चाहिँ हामी पानी, तेल, हावा, ढुकुरको रूपमा मानिसहरूले प्रतीकको रूपमा, त्यसकारण अहिले पानी उत्तिकै पवित्र आत्मा, तेल हुने बित्तिकै पवित्र आत्मा भनेर होइन, त्यो प्रतीकको रूपमा त्यतिखेर बाइबलमा प्रयोग गरेको कुरालाई तपाईँले र मैले ध्यान दिनुपर्छ भन्न खोजेको। अहिले पनि त्यही मान्छेले अहिले पानीलाई फुकेको जस्तै गरी मान्छेलाई दिने कुरा गर्छन् कि पवित्र आत्माको कुरा, त्यो कुरालाई ध्यान दिनु। बाइबलको कुरा गर्दैछु म, बाइबलमा प्रतीकको रूपमा त्यहाँ दिएको छ, प्रतीकको रूपमा। त्यसकारण त्यसलाई अजिङ्गर भनेपछि शैतान होइन, सर्प, जसलाई सर्प देख्ने बित्तिकै शैतान, त्यतिखेर प्रतीक, शैतानको प्रतीकको रूपमा चाहिँ सर्प थियो, अजिङ्गर थियो। त्यसले गर्दा त्यसलाई सिंह, जसको मतलब बल भन्ने कुराको प्रतीक, र चाबीहरू भन्ने बित्तिकै होइन, स्वर्ग र नरकका चाबीहरू मसँग मतलब अधिकारको कुराहरू हुन्छ। हो, यस्ता प्रतीकहरूलाई तपाईँले छुट्याउनु आवश्यक छ। याद गर्नुहोस्, यसलाई ध्यान दिनु, यस्ता प्रतीकहरूलाई तपाईँले बाइबलमा छुट्याउनु आवश्यक छ। बाइबल पढ्दाखेरि यी कुरालाई ध्यान दिनु आवश्यक छ, यी कुरालाई ध्यान दिनु आवश्यक छ। तपाईँले यसलाई अब 6औं कुरा हेर्नेछौँ, त्यसलाई चाहिँ टाइप भनौँ या भनौँ जस्तै त्यस्तै कुराहरू होइन, पुरानो करारका उदाहरण र नयाँ करारको रूपको बीचमा सिधा मिलाप छ भन्ने कुरा। जस्तै कि रूप भनेको नयाँ करार व्यक्ति वा घटनाको पुरानो करारको नमुना, उदाहरण, पूर्व चित्र। जस्तै उदाहरणको निम्ति सिद्ध मानिसको रूपमा मानिसको पूर्व चित्रणको प्रतिरूप आदम थिए होइन, मानिसको सबैको चित्रको प्रतिरूप चाहिँ आदम थिए। त्यसकारणले यहाँ के भनेको छ भने अन्तिम पहिलो आदम जसले संसारमा पाप ल्यायो, अन्तिम आदम ख्रीष्ट जसले मानिसलाई त्यो कुरा ल्याउनु। त्यसकारणले गर्दाखेरि त्यो रूप प्रतिरूप त्यसलाई हामीले ध्यान दिनु आवश्यक छ। प्रस्थानमा भएको निस्तार चाड थुमाको रूपमा ख्रीष्टको प्रतिरूप हो। याद गर्नुहोस्, जतिखेर निस्तार चाडको एउटा प्रस्थान 12 अध्यायमा परमेश्वरले इस्राएलीहरूलाई मिश्र देशबाट छुटकारा दिनको लागि निस्तार चाडको थुमा मार्नु पर्ने कुरा थियो। अनि जसले त्यो थुमाको रगत ल्याएर चाहिँ आफ्नो ढोकामा राख्थ्यो, ती मानिसहरूलाई चाहिँ परमेश्वरले छुटकारा दिनुहुन्थ्यो। हो, त्यही किसिमको प्रतीकको रूपमा येशू ख्रीष्ट
हाम्रो निस्तारको थुमा भएर हाम्रो लागि रगत बगाएर उहाँले क्रुसमा मर्नुभयो र जसले येशू ख्रीष्टको रगतको छाप अब ढोकामा हैन आफ्नो हृदयमा स्वीकार गर्छ भने ती मानिसलाई त्यसकारण त्यो टाइप त्यो प्रतीकको रूपमा हामीले विचार गर्न सक्छौं। जस्तै पहिलो कोरिन्थी 5:7 मा भन्छ हाम्रो निस्तारको थोमा ख्रीष्टको बलिदान भइसकेको छ। जुन कुरा चाहिँ प्रस्थान 12:21 देखि 23 सम्म चाहिँ निस्तार चाडको थुमाको विधिको बारेमा मूसाले बताएका कुरा अनुसार नै येशू ख्रीष्ट चाहिँ त्यही थुमा, त्यही टाइप, त्यही प्रकार, त्यही प्रतिरूप, त्यही कुराहरू हुनुहुन्छ भनेर देखाउने कुराहरूलाई विचार गर्ने पर्ने कुराहरू महत्त्वपूर्ण कुरा छ। त्यसकारण यसलाई ध्यान दिनु आवश्यक छ तपाईहरु मैले। अर्को कुरा हेर्छ मल्कीसदेकको ख्रीष्टको दर्जा अनुसार पुजारी हुनुहुन्छ। मतलब याद गर्नुस् उत्पत्ति 14:17 मा देख्यो भने केही किसिमको पुजारी, महापुजारी, पुजारीको काम के हुन्छ? एउटा मल्कीसदेकले सारा मानिसका प्रार्थनालाई, सारा मानिसका पुकारलाई लिएर महापवित्र स्थानभित्र जाने कुराहरू थियो चाहिँ त्यही अनुसार चाहिँ पुजारीको एक रूप भएर चाहिँ येशू ख्रीष्ट आफैलाई हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिएर परमेश्वरसँगको मिलाप गराउने पुजारी हुनुहुन्छ। त्यसकारण उहाँ प्रधान पुजारी हुनुहुन्छ। मतलब येशू ख्रीष्ट लेवी 16 अध्यायमा हामीले हेरेका कुराहरूको टाइप चाहिँ येशू ख्रीष्टले यूहन्ना 3:16 मा चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँ चाहिँ बलि हुनुभयो। यूहन्ना 19:30 मा चाहिँ हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभयो। र पहिलो कोरिन्थी 15 अध्यायको 1 देखि 4 सम्मको खण्डमा चाहिँ येशू ख्रीष्ट हाम्रो पापको लागि यस पवित्र शास्त्र बमोजिम यस पृथ्वीमा आउनुभयो, उहाँ मर्नुभयो, उहाँ गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। हो यो कुराको प्रतीकको रूपमा हामी लिन सक्छौं। याद गर्नुहोस् हाम्रो निस्तारको थुमा के अरे येशू ख्रीष्ट हाम्रो पुजारी हुनुहुन्छ। उहाँले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिएर अहिले हाम्रो बीचमा अन्तर्विन्ती गर्दै हुनुहुन्छ। त्यसकारणले त्यो मल्कीसदेकको चाहिँ दर्जा अनुसारको ख्रीष्ट येशू हाम्रो पुजारी हुनुहुन्छ भनेर हामी त्यसको चाहिँ रूप प्रतिरूपलाई विशेष ध्यान दिन सक्छौं। उजाड स्थानमा भएको काँसाको सर्प र ख्रीष्टको क्रुसमा ल्याउनु हुने चंगाईको एक पूर्व छायाको रूपमा देखिन्छ। याद गर्नुभएको छ उजाड स्थानमा जब इजरायलीहरूले पाप गरे, गनगन गरे, परमेश्वरले विषालु सर्प पठाउनु भयो र विषालु सर्पले मानिसहरूलाई डस्न थाले। त्यसपछिबाट मूसाले परमेश्वरसँग अन्तर्विन्ती गरे। परमेश्वरले के भने अब यदि त्यो मूसाको के अरे काँसाको साँप बनाएर उजाड स्थानमा ठाडो के अरे उचालेर राख र जसलाई टोकेको छ त्यसले त्यो काँसाको साँपलाई हेर्यो भने त्यो मानिस चंगाई हुनेछ, निको हुनेछ। र येशू ख्रीष्ट त्यही अनुसार हामी यूहन्ना 3:14 र 15 मा त्यही अनुसार येशू ख्रीष्ट सबै मानिसको पापको लागि क्रुसमा मर्नुभयो र उहाँ क्रुसमा उचालिनु भयो। कसैले येशू ख्रीष्टले क्रुसमा बगाएको रगतलाई हेर्छ भने त्यसले अनन्त जीवन पाउँछ। याद गर्नुहोस् यो रूप प्रतिरूपलाई विचार गर्दाखेरि हो यस्ता खालका कुराहरूलाई चाहिँ रूप शास्त्र जसलाई चाहिँ टाइप पनि भन्न सकिन्छ, त्यही अनुसारको छाया। मतलब येशू ख्रीष्टको कुराले अब इसहाकले के अरे अब अब्राहमले इसहाकलाई त्यो के अरे बलिदान गरेको कुराहरूको त्यो छायाको रूपमा हामी अरू यी कुराहरू हेर्न सक्छौं। त्यसकारण पुरानो करार चाहिँ सबै छाया हो भने अहिले चाहिँ हाम्रो वास्तविकता हो, सबै कुरा हो। त्यसो भएको भएर यो कुरालाई पनि हामीले बाइबलमा अध्ययन गर्दा, बाइबल पढ्दाखेरि ध्यान दिनु आवश्यक छ। त्यहाँ रूप शास्त्रहरू जहाँ यी कुराहरू भएका कुराहरूलाई विचार गर्नु आवश्यक छ। अनि अर्को हेर्छौं अगमबाणी। यो अगमबाणी विशेष यसलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। सामान्य नियमहरूलाई प्रयोग गरी अगमबाणी खण्डहरूलाई जाँच्नुहोस्, तर बाइबलीय अगमबाणीका विशेष आकृतिलाई ध्यानपूर्वक विचार गर्नुहोस्। तपाईले अगमबाणीलाई चाहिँ ध्यानपूर्वक विचार गर्नुहोस्, किनभने बाइबल चाहिँ 25% अगमबाणी थियो बाइबलमा, 25%। अनि अगमबाणीले चाहिँ परमेश्वरको विश्वासयोग्यता, सार्वभौम सत्ता र अलौकिक शक्तिको प्रदर्शन गर्दछ। मतलब उहाँ सार्वभौम हुनुहुन्छ,
उहाँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुराको चाहिँ अलौकिक शक्तिको प्रदर्शन गर्छ यो के अरे अगमबाणीले। त्यसलाई ध्यान दिनु आवश्यक छ। अगमबाणीले चाहिँ आशामा रहनको लागि विश्वासीलाई उत्साह दिन्छ। जस्तै पहिलो थेसलोनिकी 4:13-18 सम्म तिमीहरूको हृदय व्याकुल नहोस्। याद गर, तिमीहरू आशा नभएको मानिस जस्तो निराशा नहो। उहाँ चाहिँ बादलमा हामीलाई लिन आउनुहुनेछ र उहाँले चाहिँ हामी विश्वासीहरूलाई लानुहुनेछ। यो महत्त्वपूर्ण अगमबाणी हो। याद गर्नुहोस्, यो अगमबाणी पुरा हुन बाँकी छ। त्यसकारणले हामीलाई आशा दिलाउँछ। त्यसकारणले यी कुराहरूलाई विचार गरौँ। येशू ख्रीष्टले गर्नुभएको प्रतिज्ञा पावलले त्यहाँ बताउँदैछन्। उहाँ हामीलाई लिन आउनुहुनेछ र हामी उहाँलाई बादलमा भेट्न जानेछौँ। पहिला हामीभन्दा अगाडि सुतेकाहरू। यसरी चाहिँ यो किसिमको कुराहरू, अगमबाणीका कुराले चाहिँ हामीलाई आशामा रहनलाई सहायता गर्छ। सम्पूर्ण येशू ख्रीष्टको बारेमा गरिएको अगमबाणी पूरा भएको थियो एउटा पनि। त्यसकारणले यी पूरा हुन्छ भनेर चाहिँ यसलाई हामीले हेर्नु आवश्यक छ। त्यसकारणले अगमबाणी महत्त्वपूर्ण कुरा हो। त्यसकारणले यहाँ मैले तपाईँलाई भने धेरै मानिसहरूले अहिले बाइबलभन्दा बाहिरका कुरा अनुसार म स्वर्ग पुगेर आएँ भन्ने दर्शन देख्ने मानिसहरूलाई चाहिँ यो च्यालेन्ज हो। परमेश्वरले हामीलाई अगमबाणी गर्नुभएको छ। उहाँले यो पूरा गर्नुहुन्छ। उहाँले दर्शन देखेर आए पनि नआए पनि हामीलाई स्वर्ग लानुहुन्छ। हामी स्वर्गका नागरिक हौँ। हामी स्वर्गमा बस्नेछौँ। हामीलाई लानुहुन्छ उहाँले। त्यसो भएको भएर यो अगमबाणीलाई आशामा रहनलाई विश्वास परमेश्वरले दिनुभएको महत्त्वपूर्ण कुरा हो। त्यसलाई त्यही किसिमले हामीले त्यो बाइबल अध्ययन गर्दाखेरि यसलाई ध्यान दिनु आवश्यक छ। अगमबाणीले भक्तिको जीवन जिउनको लागि विश्वासीहरूलाई प्रेरणा दिँदछ। मतलब भक्तिपूर्ण जीवन जिउनको लागि प्रेरणा दिँदछ। वाउ, यो अगमबाणीले हामीलाई सुनिश्चितता गराउँछ। येशू ख्रीष्टले यूहन्ना 14:1-3 सम्म भन्छ, तिमीहरूको हृदय व्याकुल नहोस्। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्। म ठाउँ तयार पारेर तिमीहरूलाई लिन आउनेछु। येशू ख्रीष्टले गर्नुभएको अगमबाणी उहाँ आउनुहुनेछ। याद गर्नुहोस्, यो कुरालाई चाहिँ हामीले विशेष ध्यान दिनु आवश्यक छ। त्यसकारणले बाइबललाई अध्ययन गर्दा अगमबाणीलाई विशेष किसिमका कुराहरूले चाहिँ हामीले हुन्छ। त्यसकारणले यो अगमबाणीका कुराहरूलाई जसरी यिनीहरूले गलत अर्थ लगाएर झुटा शिक्षाहरू थुप्रै निस्केका छन्। अहिले आङसाङ हौँ अनि त्यसपछिबाट यो सच्चाई भन्ने मान्छेहरू यिनीहरूले गलत किसिमले प्रयोग गर्यो। अहिले येशू ख्रीष्ट कोरियामा जन्मिसक्नु भयो। अगमबाणी कहाँ जन्मने अगमबाणी गर्नुभएको छैन। येशू ख्रीष्ट पहिलोचोटि किन जन्मिएर आउनुभयो थाहा छ तपाईँहरूलाई? किनभने मानिसको पापको साटो बलि हुनको लागि एउटा तुमा मानिसको बलि आवश्यकता थियो। त्यसकारणले उहाँ कन्याबाट यस पृथ्वीमा आउनुभयो। अब उहाँ त्यसरी आउनुहुन्न प्रभुहरू। अब हामी जन्मिनुहुन्न येशू ख्रीष्ट। अब येशू ख्रीष्ट जसरी जानुभएको थियो त्यसरी नै आउनुहुनेछ। मतलब कोरियामा होइन, सबै मानिसले देख्ने गरेर, सबै मानिसले थाहा पाउने गरेर उहाँ इजरायलमा आउने प्रतिज्ञा गर्नुभएको छ। त्यसकारणले अगमबाणीका कुराहरूलाई विशेष किसिमका कुराले ध्यान दिने, यसले हामीलाई विश्वासीहरूलाई प्रेरणा दिने काम गर्दछ। अगमबाणीको अध्ययनले हामीलाई प्रेरणा दिन्छ। त्यसकारणले यसको बारेमा हामीले जान्नु आवश्यक छ। यसको बारेमा हामीले विचार गर्नु आवश्यक छ। अनि अर्को कुरा, अगमबाणीले परमेश्वरको अनन्त योजना र उद्देश्यलाई प्रकट गर्छ। याद गर्नु, परमेश्वरको उद्देश्यलाई प्रकट गर्ने काम। यो चाहिँ भविष्य सूचकको मतलब भविष्यमा हुने कुराहरू, परमेश्वरले भन्नुभएको कुराहरू याद गर्नुहोस्। ती कुराहरू पुरा हुने कुराहरू, या अगमबाणीका कुराहरू होइन, चाहिँ परमेश्वरले अगाडि नै देख्नुभयो। परमेश्वरले सबै कुरा मानिसलाई बताउनु भयो। परमेश्वरले सबै कुरा मानिसलाई देखाउनु भएको छ। त्यसले गर्दा यो चाहिँ के हुन्छ, यसमा चाहिँ कुनै पनि कुराहरू हामीले विचार गर्ने भन्दा बाहिरका कुरा हुँदैन। जुन कुरा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण विश्वासीको सबभन्दा ठुलो आशा उहाँ हामीलाई एक दिन लिन आउनुहुनेछ। यदि हामीलाई यो आशा छैन भने, यो अगमबाणी पुरा हुँदैन भने स्वर्गमा के अरे प्रकाश 20:21-22 अध्ययन गर्नु। स्वर्गमा चाहिँ सुनको सडक छ। स्वर्गमा परमेश्वरले सबै कुरा हाम्रो लागि तयार पार्ने कुराहरू हाम्रो अगमबाणीको रूपमा परमेश्वरले बाइबलमा प्रकाश 20:21-22 अध्याय बताएर बाइबललाई बन्द गर्नुभएको छ। याद गर्छ। अब उहाँले भन्नुभएको छ, अब तिमीहरू जसले येशू ख्रीष्टलाई विश्वास गर्छ
त्यो अनन्त जीवन प्राप्त गर्दछ, त्यो स्वर्गको नागरिक हुन्छ, त्यो परमेश्वरको सन्तान हुन्छ। अनि कुनै पनि कुरालाई उसलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन, कुनै पनि कुराले उसले गर्न सक्दैन। परमेश्वरले गर्नुभएको यो अगमबाणी, त्यसकारणले अगमबाणीका कुरालाई विशेष नियम अन्तर्गत राखेर तपाईँले यसको अर्थलाई, यसका कुराहरूलाई बुझ्नु आवश्यक छ। जब तपाईँले यस कुरालाई ध्यान दिनुहुन्छ, यस कुरालाई विचार गर्नुहुन्छ, यसले तपाईँलाई धेरै कुराहरूको जस्तै यो हेऱ्यो भने भविष्य सूचक कुराहरू हुन्, यो हेऱ्यो भने नजिक प्रयोग र टाढा परिपूर्तिको कुराहरू हो, होइन। जस्तै यशाया 7:14 जुन कुरा अगमबाणी गरिएको थियो र यसो ख्रीष्ट मत्ती 1:22 र 23 पद अनुसार यस संसारमा त्यसै गरी जन्मनु भएको कुराहरूलाई हामी देख्छ। यशायाको यो अगमबाणी उनको दिनमा पनि प्रयोग योग्य थियो, तर मसीहको रूपमा यसो ख्रीष्ट भविष्यको परिपूर्तक पनि यसले हेरिरहेको थियो। त्यसले गर्दा त्यसलाई ध्यान दिनु कुराहरू आवश्यक छ। अनि त्यसपछि चाहिँ यहाँ हेऱ्यो भने तपाईँले देख्नुहुन्छ अगमबाणीका अर्थ खोलाइका केही सल्लाहहरू यहाँ के छ भने सबै सम्बन्धित र समान्तर खण्डलाई तुलना गर्नुहोस्। जस्तै दानियल र प्रकाशमा भएका अगमबाणीका कुराहरूलाई तुलना गर्ने कुरा, अगमबाणी घोषणा र यसको परिपूर्ति बीचको लामो समय, 100 वा 1000 वर्ष हुन सक्छ, अन्तराल हुन सक्छ भनी महसुस गर्नुहोस्। कहिले चाँडै हुन्छ, कहिले ढिला, यसको परमेश्वरको समयमा यी कुरा हुन्छ। र पुरा भइसकेको र अझै पुरा हुन बाँकी रहेको अगमबाणीको बीच भिन्नता देखाउनुहोस्। कति कुराहरू पुरा भइसकेका छन् जुन अगमबाणीहरू, र कति कुरा चाहिँ पुरा हुन बाँकी छन्, त्यसलाई तपाईँले ध्यान दिनुहोस्। र त्यसपछिबाट चाहिँ अर्को कुरा, चित्रण भाषा र साङ्केतिक भाषा परिचित गरी त्यसै अनुरूप अर्थ खोल्नुहोस्, होइन। जस्तै उदाहरणको लागि यहाँ के रहेछ भने प्रकाश 6:1देखि 2सम्म भने सेतो घोडामाथि सवार हुने ख्रीष्ट विरोधीको निम्ति सङ्केत हो, होइन। यसलाई तपाईँले ध्यान दिनुहोस्, याद गर्नुहोस्। यहाँ यसलाई तपाईँले र मैले बुझ्नुपर्ने आवश्यकता छ। त्यसले गर्दा 6:1 र 2मा हेर्नुहोस् है। अनि जब थुमाले छाप एउटा खोलमै त मैले देखेँ, अनि 4 जीवित प्राणी मध्ये एकजनालाई गर्जनको आवाज जस्तो आऊ हेर भनिरहेको सुने मैले। अनि हेरेँ एउटा सेतो घोडा, अनि त्यसमाथि बस्ने एउटा धनु थियो, अनि उसलाई एउटा मुकुट दियो, अनि ऊ जित्नलाई अगाडि बढ्यो, होइन। जस्तै यसु ख्रीष्ट, तर त्यही घोडाको लागि यसु ख्रीष्ट प्रकाश चाहिँ 19:11 चाहिँ सेतो घोडामा चाहिँ उहाँ सवार हुनुहुनेछ, र उहाँ चाहिँ उहाँको दोस्रो आगमनमा चाहिँ उहाँ सेतो घोडामा चाहिँ उहाँ आउने कुराहरू प्रस्तुत गरिएको कुराहरू त्यहाँ देखाइएको छ। त्यसलाई पनि सवार हुने कुरालाई चित्रण गरिएको छ, त्यो कुराहरू देखाइएको छ। त्यसलाई विचार गर्नु। अर्थ खोलाइका बाइबलका अन्य खण्डहरूलाई विरोध गरेको छैन भन्ने कुरा पक्का गर्नुहोस्। जहिले पनि गर्नु छ अर्थको यो खोलाइका बाइबलका अन्य खण्डहरूलाई, होइन, विरोध गरेको छैन। यसले चाहिँ विशेष गरेर यसको चाहिँ कुराहरू बताइरहेको कुराहरूलाई हामीले अगमबाणीका कुराहरूलाई चाहिँ विशेष ध्यान दिनु आवश्यक छ। अगमबाणीका कुराहरू याद गर्नुहोस्। तपाईँले यसलाई विशेष ध्यान दिनुभयो भने तपाईँले सही प्रकारले बाइबललाई बुझ्न सक्नुहुन्छ। र अर्को अन्तिम कुरा हामी हेर्नेछौँ, नयाँ करार र पुरानो करार। नयाँ करारमा पुरानो करारको प्रयोग, यो महत्त्वपूर्ण कुरा हो। अर्थ खोलाइको कुरालाई याद गर्नु। थुप्रै कुराहरू चाहिँ भजनका पुस्तकहरूमा पनि अगाडिका कुराहरूको बारेमा बताइएको छ। बाइबलका नयाँ करारमा थुप्रै कुरा, पुरानो करारका कुराहरू त्यहाँ बताइएका छन्। र पुरानो करार र नयाँ करारका खण्डलाई, सन्दर्भलाई जाँच गर्नुहोस्। कसरी र के उद्देश्यको निम्ति नयाँ करारमा पुरानो करारलाई प्रयोग गरिएको छ याद गर्नुहोस्। सोको निर्धारण गर्नुहोस्। जस्तै नयाँ करारमा भएको पुरानो करारको प्रयोगले पवित्र धर्मशास्त्रको एकता र यसभित्र एक अर्कासँग कुनै विरोध छैन भनी देखाउँछ। र नयाँ करार पुरानो करारका 300 भन्दा बढी छुट्टै उदाहरणहरू छन्। नयाँ करारमा 300 भन्दा बढी, जसलाई चाहिँ 10% पुरानो करारबाट उद्धरण गरिएको छ, पुरानो करारबाट त्यहाँ प्रस्तुत गरिएको कुरा छ। त्यसले गर्दा पुरानो करार र नयाँ करारमा उही ईश्वरीय लेखक हुनुहुन्छ, त्यसकारण फरक लेखक होइन। याद गर्नुहोस् के भने यहाँ 66 पुस्तक 40 जना मानिसहरूले लेखे भनेको छ, तर लेखक चाहिँ मुख्य एक हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। परमेश्वरले यो कुरा लेख्नु भएको छ। नयाँ करार बुझ्नको लागि पुरानो करार बुझाइ अनिवार्य हुन्छ। याद गर्नुहोस्, येशू ख्रीष्टले इम्माउसको बाटोमा दुईटा चेलाहरूलाई
उनीहरूले येशू ख्रीष्टको बारेमा नबुझेको कारणले गर्दाखेरि उहाँले चाहिँ दुईजना चेलाहरू एक आपसमा कुरा गर्दै हिँडे, हेर अधर्मीहरूले हाम्रा प्रभु येशू ख्रीष्टलाई मारे। अनि त्यतिखेर येशू ख्रीष्टसँगै जानुभयो। अनि के भयो? अनि येशू ख्रीष्टलाई भन्दैछन्, ए तपाईँलाई थाहा छैन यत्रो कुरा भइरहेको छ, यत्रो किसिमको कुरा भइरहेको छ, येशू ख्रीष्टलाई मारे, हामीले राजा हुनुहुन्छ भने भरोसा गरेका थियौँ। अनि येशू ख्रीष्टले के भन्नुभयो थाहा छ? सबै भविष्य वक्ता र पुरानो करारका सबै कुराहरूमा येशू ख्रीष्टको बारेमा के भनेको छ भनेर उनीहरूलाई बताए। जब उनीहरूले त्यो कुरा बताए त्यसपछि चाहिँ उनीहरूले चाहिँ ती कुराहरू बुझ्नलाई सजिलो होस् भनेर येशू ख्रीष्टले त्यो कुरा बताउनु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ यो महत्त्वपूर्ण कुराहरू, पुरानो करारको कुराहरू बुझ्नको लागि चाहिँ नयाँ करारका कुराहरूलाई हामीले विचार गर्नु आवश्यक छ। त्यसपछि नयाँ करारका लेखकले पुरानो करारलाई राम्रोसँग जानेका थिए। याद गर्नुहोस्, राम्रोसँग जानेका थिए र परमेश्वरको वचनको रूपमा पुरानो करारको अधिकारलाई स्वीकार गरेका थिए। र येशूले पनि यसै गर्नु भएको थियो हैन। येशूले पनि त्यही कारण गर्नुभयो, त्यही कुरा गर्नुभयो। नयाँ करारमा कसरी पुरानो करारलाई प्रयोग गर्छ याद गर्नुहोस्। यसलाई येशू ख्रीष्टले के भन्नुभयो? मत्ती 4:7 लेखिएको छ, मतलब परमेश्वरको वचन लेखिएको छ। अनि 1:22 पूरा गर्नलाई र पवित्र शास्त्रले भन्छ वा के भन्छ जस्ता शब्दहरू ती लेखकले लेखेका छन्। मतलब बाइबलले चाहिँ स्पष्टता देखाएको कुरालाई बताएको छ। र अर्को कुरा, पुरानो करारका थुप्रै खण्डहरूलाई एकसाथ राखेर हैन, पुरानो करारका खण्डहरूको शब्दहरूलाई दुरुस्त प्रयोग नगरेर पनि गरिएको कुराहरू छ। र त्यसकारणले पुरानो करारमा चाहिँ नयाँ करारको उद्देश्य चाहिँ पुरानो करारको भविष्य अगरवाणीलाई पुरा महसुस गर्नलाई, मानिसले चाहिँ त्यो भविष्यवाणी पुरा हुन्छ भन्ने कुरा महसुस गर्नलाई। तर पुरा हुनुको अर्थ सधैँ महसुस गर्नु वा पूर्ण हुन्छ भन्नु हुँदैन। र यसलाई चाहिँ कति पुरा हुन बाँकी पनि छ भन्ने कुरालाई बुझ्नुपर्छ। पुरानो करारको सिद्धान्त र सत्यतालाई पक्का गर्नलाई, परमेश्वरले बताउनु भएको पुरानो करारको शिक्षालाई पक्का गर्नलाई यसले सहायता गर्छ। पुरानो करारको सिद्धान्त वा सत्यलाई सारांशित गर्नलाई, महत्त्वपूर्ण कुरा देखाउनलाई पुरानो करारको शब्द विन्यासलाई जोड दिनको निम्ति प्रयोग गर्छ। मतलब परमेश्वरले गर्नुभएको यी कुराहरू महत्त्वपूर्ण कुराहरू छन् भनेर प्रमाणित गर्नको लागि पुरानो करारलाई हामीले यी कुराहरू गर्न सक्छौँ। त्यसो भएको भएर आज चाहिँ यी कुराहरू 8वटा यी विशेष नियमहरूलाई यदि हामीले बाइबलमा ध्यान दियौँ भनेदेखि यसलाई चाहिँ विशेष कुराहरू हुन्छ। त्यसकारणले तपाईँले फेरि पनि विचार गर्नुहोस्, नयाँ करारलाई पुरानो करारमा प्रयोग गरेको, पुरानो करारको कुरा प्रयोग गरेको कुराले चाहिँ परमेश्वरले यसलाई विशेष किसिमले बताउन चाहनु भएको छ भन्ने कुरा ध्यान दिनु। दोस्रो कुरा, हामीले हेर्छौँ कि अगमबाणीको कुराहरू, जुन कुरा चाहिँ अगमबाणीका हिसाबले नै यसको अर्थ खोलाइमा विशेष ध्यान दिने कुराहरूलाई विचार गर्नुपर्ने कुराहरू, यसले हामीलाई आशा दिन्छ भन्ने कुरा जान्नु। र यस्तो टाइप त्यही प्रकार ख्रीष्टको प्रकार हुनुहुन्छ। पुरानो करारमा देखाइएका ख्रीष्टको प्रकारको बारेमा हामी हेर्न सक्छौँ। त्यसकारण त्यही रूपमा प्रस्तुत गरेको कुरा हामीले हेर्यौँ। जस्तै कि सिद्ध मानिसको रूपमा येशू ख्रीष्ट हुनुहुन्छ भने प्रस्थान भएको निस्तार चाडको थुमाको रूपमा, त्यो निस्तार चाडको थुमा येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामीले हेर्छौँ। सङ्केत र प्रतीकहरूलाई हेर्यौँ। येशू ख्रीष्टलाई थुमा, सिंह जस्ता सङ्केत र प्रतीक दिएको कुराहरू, चित्रण भाषाहरूलाई तपाईँले र मैले ध्यान दिने कुराहरू हामीले हेर्यौँ, जसमा चाहिँ सत्यतालाई चित्रण गरिएको छ। त्यो कुरालाई तपाईँ र मैले ध्यान दिनु आवश्यक छ। र अर्को कुरा, कवितात्मक कुराहरूको लागि हामीले हेर्यौँ। हामीले कवितात्मक कुरालाई ध्यान दिनु आवश्यक छ र उखानहरूलाई ध्यान दिनु आवश्यक छ, दृष्टान्तहरूलाई ध्यान दिनु आवश्यक छ। जब यति कुराहरू तपाईँले ध्यान दिनुभयो भने बाइबलका अर्थ खोलाइको लागि तपाईँले एकदमै सजिलो प्रकारले बाइबललाई बुझ्नलाई तपाईँको जीवनमा सहायता पुर्याउँछ। पुनः एकचोटि भन्छु, तपाईँले बाइबल खोल्नु अगाडि 3वटा कुराहरू आवश्यक कुराहरू छन्। पहिलो कुरो चाहिँ अवलोकन, दोस्रो कुरो त्यसको अर्थ खोल्नु, र तेस्रो कुरो त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्नु, यो निर्णय। त्यसपछिबाट अर्थ खोलाइका साधारण नियमहरूमा हामीले हेर्यौँ। शाब्दिक रूपमा अर्थ खोलाइ, सन्दर्भको रूपमा अर्थ खोलाइ, ऐतिहासिक र सांस्कृतिक दृष्टिलाई गरेर त्यसको अर्थ खोलाइ। त्यसपछि त्यसको चाहिँ विशेष गरिकन साहित्यिक पछि हामीले हेरेका थियौँ के अरे
इतिहास र सांस्कृतिक कुरा र त्यसको साहित्यिक रूपलाई हेरेर अर्थ खोलाइ, त्यसपछि बाइबलका अन्य भागलाई हेरेर अर्थ खोल्ने कुराहरू हेरेका थियौँ भने ईश्वर शास्त्रीय एकरूपतालाई हेरेर हेर्ने थियौँ भने विशेष नियममा दृष्टान्त, उखान यसलाई ध्यान दिनुहोला, कविता यसलाई ध्यान दिनुहोला, चित्रण भाषा यसलाई ध्यान दिनुहोला र संकेत र प्रतीकहरू, रूप र प्रतिरूपहरू र त्यसपछि अगमबाणी र पुरानो करारका कुराहरूलाई उल्लेख गरेको नयाँ करारका कुराहरूलाई यति ध्यान दिनुभयो भने तपाईलाई बाइबल बुझ्नलाई सजिलो हुन्छ। अब हामी अर्को कक्षामा चाहिँ हामी के हेर्छौँ भने यसको प्रयोगलाई हेर्नेछौँ, यसको प्रयोग, खण्डको प्रयोग कसरी गर्ने भनेर त्यसलाई हेर्नेछौँ अर्को कक्षामा। र त्यसपछिबाट अर्को एउटा कुरा नि हेरेर प्रभावकारी के अरे अर्थ खोलाइमा आइपर्ने खतराहरू भनेर दुईटा कुरालाई चाहिँ हामी अर्को कक्षामा हेर्नेछौँ। आजको कक्षा चाहिँ यही सकिन्छ। धन्यवाद। आमेन। केही कुरा छ भने यहाँले भन्न सक्नुहुन्छ, होइन भने जय मसी। धेरैजना गइसक्नु भयो कि हो?